भाइ बहिनीहरूलाई कक्षा 10 मा अध्ययनरत सबैजना भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र मैले आज चाहिँ एकदम म्याथमेटिक्सको इम्पोर्टेन्ट टपिक पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन भन्ने च्याप्टर लिएर आएको छु। आशा छ सबैजना भाइ बहिनीहरूले यो च्याप्टर राम्रोसँग बुझ्नुहुनेछ, सुन्नुहुनेछ र त्यसलाई चाहिँ नोट पनि बनाउनुहुनेछ। आज मैले विशेष गरिकन 11वटा क्वेसन त्यस्तो 11वटा क्वेसनहरू लिएर आएको छु, जसले गर्दाखेरि तपाईले त्यो बाहेक अरू क्वेसन तपाईले प्र्याक्टिस गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईले 11वटा क्वेसन राम्रोसँग बुझ्नुभयो भने तपाईले जस्तो खालको प्रब्लमहरू पनि सल्भ गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि मेरो 13 वर्षको एक्सपिरियन्सको हिसाबले पनि मैले क्वेसनको चोइस गरेर मैले एउटा सानो भिडियो बनाउने प्रयास गरेको छु। आशा छ सबैले मन पराउनुहुनेछ। ओके, लेट्स मुभ टु द टपिक। पपुलेसन ग्रोथ। पपुलेसन ग्रोथ भनेको जनसङ्ख्या वृद्धि भन्ने अर्थ लाग्छ। जनसङ्ख्या कुनै पनि ठाउँको पपुलेसन चाहिँ बर्थ, डेथ र माइग्रेसनसँग रिलेटेड हुन्छ। मान्छेको मृत्यु, जन्म र बसाइसराइले गर्दाखेरि नै कुनै पनि ठाउँको पपुलेसनहरू इन्क्रिज डिक्रिज भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यही इन्क्रिज बर्थ, डेथ र माइग्रेसनकै आधारमा रिलेटेड भएर हामीले प्रब्लमहरू सल्भ गर्ने, क्यालकुलेसनहरू गर्ने यसमा चाहिँ हामीले सिक्ने हो। क्यालकुलेसन गर्न हामीले यसमा सिक्ने हो। ओके, लेट्स मुभ टु द टपिक। की पोइन्ट्स टु रिमेम्बर है। पपुलेसन ग्रोथमा हामीले के कुरामा ध्यान दिनुपर्दछ त? इनिसियल पपुलेसन, सुरुमा हुने पपुलेसनलाई पी मान्नु पर्दछ र केही वर्षपछि आउने पपुलेसनलाई चाहिँ हामीले पिटी मानिन्छ। एन्ड द फर्मुला इज पिटी इज इक्वल टु पी 1 + r/100 टु द पावर टी है। यसले के दिन्छ त? अहिले 10,000 पपुलेसन छ भने अब 5 वर्षपछि कति हुन्छ त्यो हुने पपुलेसन चाहिँ पिटी हो। पिटी भनेको ओरिजिनलमा कति ग्रो भएर आउँछ नि, त्यो एडेड भएर आउने पपुलेसन, टोटल पपुलेसन चाहिँ पिटी हुन्छ है। तपाईले त्यसमा ध्यान दिनु होला। इन अर्डर टु फाइन्ड द इन्क्रिज पपुलेसन वी युज द फर्मुला पिजी इज इक्वल टु पिटी माइनस पी। यो हामीले प्रयोग, कतिले बढ्यो भनेर पत्ता लगाउनको लागि हामीले कति भयो र कति थियो घटाउनु पर्ने हुन्छ। पिटी माइनस पी भन्ने फर्मुला प्रयोग गरियो भने हामीले इन्क्रिज पपुलेसन पत्ता लगाउन सकिन्छ। र यो कुरामा पनि हजुरहरूले चासो दिनु होला। यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला छ। त्यसपछि हामीले यसमा प्रयोग गर्ने टर्म्सहरू के छ त भन्दाखेरि इनिशियल पपुलेसन, सुरुमा इनिशियल पपुलेसन, ओरिजिनल पपुलेसन, द पपुलेसन एट द बिगिनिङ, इटिसी रिप्रेजेन्ट्स द पी। डी मिन्स नम्बर अफ डेथ, एम इन मिन्स माइग्रेसन, मान्छेहरू आउने, एम आउट भनेको माइग्रेसन जाने, पिटी भनेको पपुलेसन आफ्टर 2 इयर्स है। त्यसपछि हामीले यसमा मैले एउटा फर्मुला इम्प्रोभाइज गरेर तपाईहरुलाई समक्ष लिएर आएको छु। यो फर्मुला पिटी इज इक्वल टु पी 1 + r/100 टु द पावर पी प्लस एम इन माइनस एम आउट माइनस डेथ प्लस बर्थ। यो के हो त भन्दाखेरि तपाईले पपुलेसनसँग रिलेटेड हरेक प्रब्लमहरू यो फर्मुलाबाट सल्भ गर्न सक्नुहुन्छ। आवश्यकता अनुसार तपाईले यसमा घटबढ गरेर फर्मुला प्रयोग गरी क्यालकुलेसन गर्न सक्नुहुन्छ। मान्छे आए प्लस एम इन गर्ने, मान्छे गए एम आउट गर्ने, मान्छे मर्यो भने डेथ गर्ने, माइनस डेथ गर्ने, मान्छे जन्मियो भने बर्थ भनेको जन्मने भनेको एडिसन हुन्छ, मर्ने भनेको घट्ने हो, मान्छे जाने भनेको घट्ने हो, मान्छे आउने भनेको प्लस हो है। यो कुरामा तपाईले विशेष ध्यान दिनु होला। ल, अब हामी नेक्स्ट स्लाइडतिर गयौँ। यदि त्यहाँ हामीसँग धेरै नम्बर अफ रेट्सहरू दिएको छ भने हामीले धेरै रेटहरू दिँदाखेरि यसरी सक्सेसिभ रेटहरू हुँदाखेरि हामीले यसरी R1, R2, R3 गरेर अझै पनि बढाउन सकिन्छ। डिप्रिसिएसन भनेको पपुलेसन ग्रोथ जस्तै घट्ने हो। पपुलेसन ग्रोथ भनेको बढ्ने, डिप्रिसिएसन भनेको घट्ने। कुनै पनि एसेटहरू, सामानहरू हैन, हामीले चाहिँ युज गरिसकेपछि वेयर एन्ड टियर भएपछि सुरुको मूल्यमा जतिमा हामीले किनेको थियो त्यतिमा हामीले बेच्न सकिदैन। त्यसले गर्दाखेरि त्यसको प्राइसमा के हुन्छ त घटबढ हुन्छ। प्राइसमा घटबढ भएपछि तपाईले जति सामान
जुन सुरुमा जति पैसा हालेर सामान किन्नु भएको हुन्छ त्यही सामान तपाईले पछि केही वर्षपछि त्यही मूल्यमा बेच्न सक्नुहुन्न र त्यसमा चाहिँ डिप्रिसिएसन हुन्छ र कतिले डिप्रिसिएसन हुन्छ कति हुन्छ भन्ने कुराहरु तपाईले यसमा क्याल्कुलेसन गर्न सक्नुहुन्छ है र यसको फर्मुला चाहिँ जस्ट dt = p 1 - r/100 भन्ने फर्मुला हामीले प्रयोग गर्न सकिन्छ यसमा dt भनेको प्राइस आफ्टर द t years अफ द युज p भनेको इनिशियल प्राइस अर द ओरिजिनल प्राइस t भनेको टाइम पिरियड भयो r भनेको रेट भयो है यसरी तपाईले यसको चाहिँ टर्मिनोलोजी सिम्बल्सहरु चाहिँ याद गर्नुपर्ने हुन्छ पपुलेसनमा ग्रो हुन्छ भने यसमा घट्छ तपाईको सपोज p भनेको के हो त भन्दा 2 लाख हालेर स्कुटर किन्नु भयो p 1 लाखमा बेच्नु भयो dt है भनेको किनेको मूल्य p बेचेको मूल्य चाहिँ dt तपाईले यो कुरा बुझ्नु जरुरी छ र नोटमा मैले एउटा सानो कुरा के राखेको छु भन्दाखेरि इन अर्डर टु फाइन्ड हाउ मच द प्राइस हैज बीन डिक्रिज वी युज डिप्रिसिएसन प्राइस p - dt यो एकदम इम्पोर्टेन्ट छ कति रुपैयाँले घट्यो भन्ने कुरा पत्ता लगाउनु छ भने तपाईले यो फर्मुला प्रयोग गर्न सक्नुहुन्छ अब एक्जाम्पल तिर जाऊ All right. Here we have the first question. यो फर्स्ट क्वेशनमा मैले तपाईहरुलाई PT पत्ता लगाउन र इन्क्रिज पपुलेसन पत्ता लगाउन सिकाउँदै छु The present population of the village is 30,000. If it is increased at the rate of 10% per annum, what will be the population after 2 years? Also find the increased population भनेर भनेको यसले के क्वेशनले के भनेको छ भन्दा अहिले हालको पपुलेसन 30,000 छ यति 10% ले वृद्धि दर 10% छ पपुलेसन 2 वर्षपछि चाहिँ कति हुन्छ निकाल्नुहोस् कतिले बढ्यो निकाल्नुहोस् भनेर क्वेशनले भनेको दैट मीन्स हालको पपुलेसन p 30,000 population growth as in question 10% time is 2% 2 years population after 2 years is pt we have to find the pt we know that pt is equal to p 1 plus r upon 100 to the power t now you put the value for p r you will get the value 110 by 100 यो कसरी आएको भन्दाखेरि तपाईहरुले यो सजिलो रुपमा सर्टकट मेथड युज गर्नुहुन्छ भने यो तलको 100 जुन यो तलको 100 र माथिको यो 10 तपाईले जोड्नुस् के 100 plus 10 110 है 100 plus 20 120 यसरी तपाईले पत्ता लगाउन सक्नुहुन्छ तलको र माथिको जोड्ने यहाँ प्लस छ भने यदि माइनस छ भने घटाउने है ल यसरी हामीले क्याल्कुलेटर प्रयोग गर्ने द रिजल्ट इज 1.21 and you will get the result 36300 that means 30000 भएको पपुलेसन चाहिँ अब यति भयो कतिले बढ्यो भनेर पत्ता लगाउनु पर्यो भने we use formula pt minus p कतिले बढ्यो त 36300 थियो 36300 भयो 30000 थियो है that means 6300 ले पपुलेसन चाहिँ बढेको रहेछ All right. Okay, let's move to the next question. Question number 2. Question number 2 मा मैले हजुरहरुलाई p निकाल्न सिकाएको छु ओरिजिनल पपुलेसन फाइन्ड गर्न सिकाएको छु अहिले हालको पपुलेसन 66550 छ ग्रोथ रेट चाहिँ 10% छ 3 वर्ष पहिला ब्याक हैन ब्याक 3 इयर्स ब्याक कति थियो भनेर पत्ता लगाउनुस् भनेको छ तपाईले अब ओरिजिनल पपुलेसन चाहिँ यसमा पत्ता लगाउनु पर्यो The given values are as it is 66550 will be pt you have to find the original population 3 years back we use the same formula 66550 we put the value here rate the value for rate is 10 time is 3 66550 p and then what you have to do here is 110 becomes 110 तलको र माथिको जोड्नुस् है ठ्याक्कै 10 upon 100 लाई तल र माथिको जोड्नुस् तपाईले 110 पाउनुहुन्छ अनि पावर 3 युज गर्नुस् you will get the value 1.331 using calculator and the result is 5000 भनेर आएको छ तर एक्चुअल मा मैले यहाँनिर एउटा जिरो थप्न बिर्सेँ हो यहाँ 50000 हुन्छ आन्सर चाहिँ है एउटा जिरो थप्नु होला त्यसले गर्दा hence the original populations before 3 years was 50000 here 5000 भएको छ यसलाई 50000 बनाउनु होला है यसमा हामीले
पी फाइन्ड गर्न सिक्यो फर्स्ट क्वेसनमा पीटी फाइन्ड गर्न सिक्यो सेकेन्ड क्वेसनमा पी फाइन्ड गर्न सिक्यो alright question number 3 the question number 3 is very important question very important question यसमा तपाईहरुलाई टाइम पत्ता लगाउन पर्ने हुन्छ पहिला है टाइम चाहिँ एकदम झुक्काउँछ बिगिनिङ भन्ने वर्ड आउँदा हजुरहरु एकदम केयरफुल रहनु किन भन्दा यसले झुक्काउँछ In the beginning of 2078 BS, the population of the town was 50,000. If the annual population growth rate is 10%, what will be the population of the town at the end of 2080 BS? यसको अर्थ beginning of 2078 भनेको वैशाखबाट गर्नुपर्छ 78 पुरै वैशाखदेखि गर्दाखेरि 1 वर्ष 79 अनि 80 गर्दाखेरि 3 वर्षको समय रहन्छ यसमा तपाईहरुले टाइम चाहिँ 3 इयर्स राख्नुपर्ने हुन्छ अरु सबै कुरा पहिलाको जस्तै नै गर्ने हो है here original population is 50,000 time is 3 years population growth rate is 10% population after 3 years हामीले पत्ता लगाउने हो 80 सालमा कति हुन्छ त population भनेर फाइन्ड गर्ने हो we know that pt is equal to p 1 plus r upon 100 to the power t 50,000 you put the value for p put the value for r and put the value for t you use the formula like this use the calculator and you find the value 66550 all right यो चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेशन छ बिगिनिङ भन्यो भने तपाईहरु अलि केयरफुल भएर क्वेशनलाई बुझेर टाइम पत्ता लगाउनु पर्ने हुन्छ 78 79 80 अरु कुरा सेम हो all right क्वेशन नम्बर 4 यो अलिकति थोरै डिफरेन्ट क्वेशन छ हेर्दाखेरि पनि a mango tree was planted 3 years ago the rate of its growth is 20% per annum if at present the height of the tree is 1 meter 8 centimeter how high was it when planted भनेर क्वेशनले सोधेको छ यसमा के भएको रहेछ स्टोरी भन्दाखेरि एउटा आँपको रुख रोपिएको रहेछ 3 वर्ष पहिला तर अहिले चाहिँ उसको हाइट यति भएको छ 3 वर्ष पहिला कति थियो भनेर पत्ता लगाउने भनेको p फाइन्ड गर्ने हो है त्यो कुरा ध्यान दिनु होला present height is this you convert this to centimeter rate of the plant growth is 20% time is 3 years original height when planted p हामीले पत्ता लगाउने हो we know that we use the same formula pt you put the value for pt 108 you have to find p rate is 20 time is 3 you calculate this one यो कसरी 120 भयो भन्दाखेरि 120 120 all right and you use the calculator you find the value in this decimal 1.728 you divide this and you will get the answer p is equal to 62.5 centimeter that means 3 years ago when the mango tree was planted the height of that mango tree was 62.5 centimeter okay? Hence the height of the plant when it was planted is 62. Was 62.5 centimeter. Unique question. All right. Next question number 5. And the question number 5 in these questions my aim is to teach you to find the population growth rate पत्ता लगाउन म यसमा सिकाउँदैछु here original population चाहिँ 67 को 40,000 and 69 को चाहिँ 44,100 and the time period is you can count 68 and 69 2 years you cannot count 67 because यो भन्दा अगाडि मैले क्वेशनमा एउटा सिकाइसकेको छु 6 in the beginning of 67 भन्यो भने 3 years हुन्थ्यो है यहाँ बिगिनिङ नभनेको हुनाले 68 and 69 यो लास्ट इयर 2079 मा पनि सोधेको छ यस्तै क्वेशन population growth rate पत्ता लगाउने हो we use the formula same formula you put the value rate pt and the new thing you have to do here is you have to divide 44,100 by 40,000 है यसले चाहिँ हामीले डिवाइड गर्नुपर्ने हुन्छ अनि त्यसपछि when we divide the result is 1.1025 and after this 1.1025 कसरी 1.05 भयो भनेर
कौतल हुन सक्छ यतापट्टिको स्क्वायरलाई जब हामीले रिमुभ गरिन्छ उता रुट स्क्वायर रुट जान्छ त्यही भएर स्क्वायर रुट 1.1025 गरियो भने 1.05 हुन्छ अब हजुरहरूले यता स्क्वायर नराख्दा पनि हुन्छ किन भन्दा यो स्क्वायर लेफ्टतिर जाँदा रुट भएर गइसकेको हुन्छ and you subtract this 1 goes to the left hand side the value is 0.05 across multiply these terms you will get the value 5%. The rate is 5%. Alright, question number 6. Question number 6 मा पनि हामीले question number 6 मा अघि रेट पत्ता लगाउन सिक्यो अब टाइम पत्ता लगाउन सिक्ने here original population is this 40,000 the population after 2 years is 46,305 population growth rate is 5%. We know that the same formula we use we put the value as respective rate is 5%. You divide this 46305 by 40,000 you will get the result like this 1.157625 and 105 becomes 105. Now here we need to understand this यो कसरी भयो भन्ने कुरा हामीले बुझ्न जरुरी छ यसमा के गर्नुपर्छ हजुरहरूले भन्दा 105 लाई चाहिँ 100 ले डिवाइड गर्नुस् 105 लाई 100 ले डिवाइड गरिसकेपछि you will get the value 1.05 अब यो 1.05 आइसकेपछि के गर्नुस् त यही 1.05 को पावर 2 राख्नुस् क्याल्कुलेटरमा अनि फेरि पावर 3 राख्नुस् फेरि पावर 4 राख्नुस् यसरी चेक गर्दै जानुस् जबसम्म 1.157625 आउँदैन तबसम्म 1.05 को पावर बढाको बढाइ गर्नुस् क्याल्कुलेटरमा अनि मैले क्याल्कुलेटरमा 1.05 को पावर 2 राख्दाखेरि यो आएन 3 राख्दाखेरि चाहिँ यो भ्यालु आयो त्यसले गर्दाखेरि यसको ठाउँमा यसको रिप्लेसमेन्टमा तपाईहरुले 1.05 को पावर 3 राख्नुस् है र 1.05 and 1.05 cancel out the time is 3 years. Let's move to the question number 7. The population of the town at the end of the 2013-80 was 20 lakh and the rates are 4, 5 and 10%. यो 3 वर्षको अवधिमा कति भयो पपुलेसन पत्ता लगाउनुस् भनेको छ यो अलिकति डिफरेन्ट क्वेशन छ पपुलेसन लेख्नुस् ओरिजिनल सक्सेसिभ टाइम भनेको 3 वर्षको अन्तरालमा रेटहरु r1 r2 r3 are like this that means we have to find the pt. We know that the formula is this one. यहाँ अझै एउटा चौथो रेट पनि दियो भने तपाईले r4 भनेर थप्नु यसरी नै and put the values r1 r2 r3 this becomes 104 105 110 104 105 110 and multiply these terms and you will get the answer. Successive year मा हामीले यो फर्मुला लगाएर गर्नु पर्दछ. Okay, let's move to the next question number 8. This question is very unique question. If the population of the village is 25 by 16 times in the 2 years, find the population growth rate. यसमा हामीले चाहिँ let the original population be p. Population after 2 years will be 25 by 16 times of the original population. You put the value like this. You have to find the rate. We know that the same formula use. You put the value 25p by 16 in pt. You put the value for p as same as p. Rate we don't know. What happened here is you cancel out this p and this p. यो दुईटाको pp cancel गर्ने है pp cancel गर्ने र cancel गरिसकेपछि हामीसँग यो remaining रहन्छ. त्यसपछि when we convert this to the decimal it becomes like this. And यताको स्क्वायर हटाए पनि यता रुट आउँछ है. अनि you calculate this 1.25 is equal to 1 plus r by 100. 1 goes to the left hand side and you subtract this you will get 0.25. When you cross multiply it you will get the value r is equal to 25%. Yes, the rate of the population growth is 25%. Okay, question number 9. The population of the Leknath municipality 1 year ago was 40,000. If 30 in 1,000 people were dead in a year and growth rate was 2%, find the number of newborn babies in 1 year. भनेर क्वेशनले सोधेको छ. यसमा चाहिँ मान्छेको मृत्युको कुरा आइरहेको छ र कतिजना बेबीजहरु बर्न भयो भनेर क्वेशन सोधेको छ. यो अलिकति युनिक र एक्स्ट्रा क्वेशन हो. Here original population be 40,000. Rate is 2%. यहाँ के भइरहेको छ भन्दा 1000 जनामा 30 जनाको मृत्यु भइरहेको छ. त्यसले गर्दाखेरि
वी युज द युनिटरी मेथड हियर 1000 जनामा 30 जना मान्छेको मृत्यु भएको छ भने एकजनामा 30/1000 हुन्छ 40,000 मान्छे हुँदाखेरि 1200 मान्छेको एक वर्षमा मृत्यु हुने रहेछ देन आई हेभ क्रिएटेड हियर अ न्यू फर्मुला एकदम नयाँ फर्मुला मैले क्रिएट गरिदिएको छु यो अलिकति युनिक छ न्यू बोर्न बेबिजको फर्मुला के हुन्छ त पिटी यो पुरो भनेको पिटी माइनस पी प्लस टी है यो चाहिँ पिटीमा पी घटायो भने इन्क्रिज पपुलेसन आउँछ इन्क्रिज पपुलेसनमा डेथ जोडिने हो त्यसले गर्दाखेरि न्यू बोर्न बेबिज यसरी पत्ता लाग्छ तपाईहरुलाई यो याद भएन भने घोक्नुस् पी भनेको 40,000 यु पुट द भ्यालुज and you calculate finally you will get the value 2000 this question is unique question है यो नोट डाउन गर्नु होला र नोटमा पनि सार्नु होला स्क्रिनशट गरेर क्वेशन नम्बर 10 मा एक वर्ष अगाडि कुनै एउटा लेखनाथ म्युनिसिपालिटी भन्ने ठाउँको पपुलेसन चाहिँ यति रहेछ 3 लाख क्रुड बर्थ रेट चाहिँ 10% ग्रोथ रेट चाहिँ रेटहरु थरी रेट दिएको छ अब हामीले नम्बर अफ डेथ निकाल्ने हो अघि यो भन्दा अगाडिको क्वेशनमा मैले नम्बर अफ बर्थ निकाल्न सिकाएको थिएँ यसमा चाहिँ तपाईहरुले डेथ निकाल्ने हो ओरिजिनल पपुलेसन 3 लाख क्रुड बर्थ रेट 10% ग्रोथ रेट 6% टाइम इज 1 year वी नो दैट ग्रोथ रेट इज इक्वल टु सीपीआई यो फर्मुला तपाईहरुले जान्नुपर्छ है बर्थ माइनस डेथ पुट द भ्यालुज यु विल फाइन्ड द डेथ रेट हियर death rate is 4%. So number of death means 1 plus CTR by 100 to the power d. के हुन्छ भन्दा तपाईले डेथ को नम्बर निकाल्न छ भने डेथ रेट लाउनुस् बर्थ को रेट निकाल्न छ भने बर्थ रेट लाउनुस् ग्रोथ को रेट ग्रोथ निकाल्न छ भने ग्रोथ रेट लाउनुस् है तपाईले जे चीजको रेट लगाउनुहुन्छ त्यसैको नम्बर आउँछ you put the values like this after the calculations you will find the value 12,000 this is very unique question. All right, the last question, question number 11. Okay, all right. The growth of the cord clotting bacteria is 5% per hour. If the number of bacteria in 7 p.m. evening is 9.261 into 10 to the power 11, what was the number before 3 hours? Find it. भनेर क्वेशनले सोधेको छ यो अलिकति दहीमा ब्याक्टेरियाको ग्रो 5% को दरले प्रति घण्टा हुन्छ भने है सुरुमा क्लटिङ गर्दा कति थियो 3 घण्टा अगाडि भनेर हामीले सोधेको छ 3 घण्टा अगाडिको भनेको पी पत्ता लगाउने हो तपाईहरुलाई अहिले रिसेन्टको दिएको छ हियर ओरिजिनल नम्बर अफ ब्याक्टेरिया पत्ता लगाउने हो रेट इज 5% पर आवर नम्बर अफ ब्याक्टेरिया इन 7 pm भनेको यो भइहाल्यो टाइम पिरियड भनेको तपाईले 3 घण्टा भनेको 7 बजे 6 बजे र 5 बजे गरेर 3 घण्टा 3 घण्टा बिफोर भनेपछि हामीले के पत्ता लगाउने पी पत्ता लगाउने हो है यु पुट द भ्यालुज अफ द पीटी यु पुट द भ्यालुज अफ रेट पुट द भ्यालु अफ टाइम एन्ड यु विल गेट द रिजल्ट लाइक दिस 105/100 to the power 3 and you calculate using calculator you divide this you will get the answer 8 into 10 to the power 11 that means दही जमाउने 3 घण्टा अगाडि दही जमाउने बेलामा नम्बर अफ ब्याक्टेरिया यति थियो र 3 घण्टा पछि 7 pm मा तिमीहरुको चाहिँ ब्याक्टेरिया चाहिँ यति 9.261 into 10 to the power 11 भएको रहेछ अब यही रेटमा चाहिँ ग्रो हुँदै गयो भने तपाईहरुले 3 घण्टा 4 घण्टा 5 घण्टा अब फ्युचरमा आउने जति पनि आवर्स को तपाईहरुले क्याल्कुलेट गर्न सक्नुहुन्छ है yes the number of bacteria before 3 years was 8 into 10 to the power 11 ल यसरी चाहिँ मैले तपाईहरुलाई 11 वटा क्वेशन्स को नोट दिएको छु यो नोट राम्रोसँग राख्नु होला यो धेरै इम्पोर्टेन्ट छ र मेरो डिजिटल क्लास लिने त्यति ह्याबिट नभए पनि फिजिकल क्लासहरुमा चाहिँ 13 वर्षको अनुभव रहेको र डिजिटल क्लासमा चाहिँ अनुभव छैन मेरो हैन पहिलो पटक चाहिँ प्रयास गर्दै छु धेरै मिस्टेक्सहरु आफैलाई फिलिङ्स भइरहेको छ म यो सबै सुधार्दै जान्छु फ्युचरमा हैन तपाईहरुले यो पपुलेसन ग्रोथ सम्बन्धी 11 वटा क्वेशन जुन चाहिँ मेन क्वेशनहरु मैले तपाईहरु समक्ष राखेको छु यो नोट गरेर राख्नुस् होला यो एकदम धेरै इम्पोर्टेन्ट छ र तपाईलाई यतिको नोट कसैले पनि दिदैन
है। यो कसैले पनि दिँदैन, फिजिकल्ली क्लासमा पनि टिचरहरूले यसरी खोजेर तपाईँहरूलाई दिँदैन। त्यसले गर्दाखेरि यो एक्सपिरियन्सको आधारमा मेरो चाहिँ क्वेसनको चोइस 11वटा क्वेसन मैले चोइस गरेको छु। यो एकदम चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ र तपाईँहरूले यो क्वेसन जान्नुभयो भने कुनै पनि क्वेसन्स अरू योभन्दा अरू सिक्न जरुरी रहँदैन है। त्यस्तै गरिकन लास्टमा एउटा सानो नोट छोड्नुहोस्, मैले डिप्रिसिएसन सम्बन्धी यस्तै नेक्स्ट भिडियो म ल्याउन सक्दिनँ है। डिप्रिसिएसनमा हजुरहरूले यस्तै खालको क्वेसन्सहरू हुन्छ, जस्ट तपाईँहरूको यसमा चाहिँ अब बर्थ डेट भन्ने कुरा हुँदैन। डिप्रिसिएसन भनेको सामानसँग मात्रै रिलेटेड हुन्छ। स्कुटर किन्नुहुन्छ, फेरि केही वर्षपछि बेच्नुहुन्छ होइन, त्यसले प्राइस मात्र घट्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँले डिप्रिसिएसनको फर्मुलामा चाहिँ रेट पत्ता लगाउने, ओरिजिनल प्राइस पत्ता लगाउने, टाइम पिरियड पत्ता लगाउने, बेसिक 3-4 थरीको क्वेसनहरू हुन्छ जुन चाहिँ पपुलेसन ग्रोथमै अलरेडी हामीले सिकिसकेको छौँ। जस्ट फर्मुला मात्रै डिफ्रेन्ट हुने भएको हुनाले डिप्रिसिएसनमा खासै त्यति गाह्रो रहँदैन है। हस् त, नमस्ते, थ्याङ्क यू।